साथी हो किसान बचत हमरे साथी हो सुख र दुख को हौसला प्रदान गर्ने बाटो देखाइदिने सुरुको माध्यम नै किसान हो मेरो राम्रो व्यापार सिजन अनुसारको व्यापार हुन्छ होइन राम्रो व्यापार हुँदा 15-20 हजार मैले कमाइराखेको म दिनको कति पनि नहुँदाखेरि 3-4 हजार हुन्छ 3-4 हजार चाहिँ कहीँ पनि जाँदैन दैनिकी मैले किसानको दैनिकी छ बाबुको नाममा नै छ अनि महिनावारी पनि राखेको छु हस्तले जो गर्नुभयो राम्रो गरे होइन सरकार ल्यायो अब हामी अब यही किन्ने खुकी थिएन सर अब होइन सस्ताले ल्याएर ल भाइ तिमीहरूले यति पैसा ल्याऊ अलिअलि हाल गएर खाऊ भनेर चाहिँ दिइसकेपछि सस्तालाई दोष लाग्ने ठाउँ छैन सस्ताले एकदम राम्रो काम गरे सिपमूलक कामहरू पनि हुन्छन् अनि व्यवसाय गरेर पनि मान्छेलाई हुन्छ होइन थोरै लगानीबाट गर्दै गर्दै जाँदा बढ्दै जान्छ मैले नै 1 लाखबाट सुरु गरेर अहिले मैले 4-5 लाखको लगानीसम्म मैले गर्न सकेँ भने मलाई त्यसैबाट लगानी हो नि मैले अरू लगानी त लगाएको छैन मैले मेरो श्रीमान विदेश भए पनि मैले यसमा श्रीमानको 1 सुका पनि मैले पैसा राखेको छैन किनभने उहाँको लगानीमा लागे त म त्यही अनुसारले चल्नु पऱ्यो नि मैले कसरी गरेँ भनेर मलाई सोध्नु भएको थियो मैले भने किसानबाट ऋण लिएर गरेको भन्दा ब्याज बढी हुन्छ के हुन्छ भन्नुभएको थियो समूहमा यसरी समूह बसेर त्यसैबाट लगानी गरेर मैले गरेँ भने अनि फेरि पनि लोन बढाएँ फेरि पनि पसल बढाएँ किसानमा बसेको अहिले 3 वर्ष पुग्न लाग्यो र मैले सुरुमा यस संस्थाबाट 60 हजार ऋण लिएर अनि 100 वटाबाट सुरु गरेको कुखुरा पाल्न र अहिले चाहिँ 500 पाल्छु अनि त्यसपछि अनि थप्दै गयो 80 अनि अहिले चाहिँ 1.5 लाख लिएछु सेवा एकदम राम्रो छ किनभने अब हामीले होइन गाउँघरमा ऋण खोज्दा पनि अब अलिक धनी छ भने तिनीहरूलाई दिन्छन् अब हामी जस्तो गरिबहरूलाई त दिँदैनन् होइन किनभने यसले कसरी तिर्छे भनेर भन्ने हुन्छ अनि त्यसले गर्दाखेरि अब समाज र अनि परिवार र माइतीभन्दा पनि अझ गहिरो तरिकाले सहयोग गरिराख्नु भएको छ एकदम राम्रो लाग्छ नाम मेरो बाटुल पौडेल मेरो होम बाजे राम्रै चलाइराखेको छु अहिले अब किसानले ऋण लिएर राम्रै भइराखेको छ सबै कुरो यसैले धान्ने हो कसैले बाहिरबाट 2 पैसा ल्याएर दिने छैन कि किसान बचतले नै हामीलाई त्यो उसको साल झोलसाबुनको तालिम दिनुभयो त्यस तालिम दिँदाखेरि मैले आफ्नो घर खर्चको लागि हुन्छ होला भनेर अनि फेरि आफूले पैसा बचत गरेबाट मैले थोर थोरै 10 हजार जति ऋण निकालेर मैले झोलसाबुनमा लगानी गरेँ 5 हजार जति अनि त्यसबाट फेरि मैले अनि यो धुलो ग्यास्ट्रिकको धुलो औषधि पनि मैले त्यही पैसाबाट र यो धुपबत्ती बाटेको धुपबत्ती सेवा लगानी गर्दाखेरि मैले त्यो घर बसेर आफूले घुम्नु सुत्नुभन्दा बिचको समयलाई यही धुपबत्ती र ग्यास्ट्रिकको धुलो बनाउँदाखेरि पनि आफूलाई अहिले ऋण तिरेर मैले 3 महिनामा ऋण तिरेर भ्याए सकेँ अहिले जोस् आफूलाई आफ्नो घर श्रीमानसित चुरा पोते यस्तो केही घर खर्ची गर्नलाई उहाँसँग मैले हात थाप्नु परेको छैन एकदम खुसी लागिरहेछ र मैले आजभोलि यो खेती किसानकै बेलामा छु म एउटा किसानी पनि हुँ र फुर्सदको बेलामा मैले सकेसम्म यी मालाहरू चुराहरू बनाएर बेच्छु भने र यसले एकदमै राम्रो गरेको छ यो संस्थामा नपसेका दिदीबहिनीहरू दाजुभाइहरू पनि संस्थामा खाता खोल्नु होला र पस्नु होला एकदमै राम्रो छ यो संस्था भनेको एकदमै राम्रो हो सबै धेरै राम्रा राम्रा कामहरू सिपहरू सिकाइराखेको छ योभन्दा अगाडि म वैदेशिक रोजगारमा चाहिँ 13-14 वर्ष वैदेशिक रोजगारमा बसेर अनि आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर र यो अनुभव नभएकै पेसालाई मैले अँगालेँ र आज 30 महिनाको अवधिमा म आफू सक्षम भएको आफूलाई नै ठाने 13-14 वर्ष बसिसकेपछि आफ्नो देशमा केही गर्नुपर्छ भनेर आएँ र आइसकेपछि यहाँ लगानी कहाँबाट गर्ने होला त्यति कमाउन त सकिएन तैपनि अब आफू नै सेयरमा बसेको लगभग 5-6 वर्ष अगाडिदेखिबाट सेयर लगानी गरिरहेको किसानबाट लोन निकालेर अनि यो व्यवसाय अँगालेँ र सबभन्दा मलाई खुसीको कुरा नै हेर्छ म अरूको जागिर गरेँ 13-14 वर्ष अरूको जागिर गरेँ अर्काको जागिर गर्दाको अवस्था र अहिले मैले आफूले चाहिँ आफैले कामदार भनौँ र अरूलाई रोजगार दिन पाएको छु मलाई सबभन्दा सन्तुष्टि नै त्यही छ र आफ्नो देशमा गर्न पाउँदा काम गर्ने क्रममा 2000
73 साल कार्तिक 21 गते अचानक दुर्घटना भयो। हात काटेर पाल्नु पर्ने स्थिति आयो त्यति बेला। त्यो अब घर दशाले भनौँ न के हो त्यो दशाले त्यस्तो बनाइसकेपछि काठमाडौँ गयो उपचार गरेर आउने क्रममा अब दिनदिन कसरी गुजारा गर्ने अब हात त गइहाल्यो। त्यसले गर्दा त्यो एकदम मलाई हातभन्दा पनि मलाई दिँदै कसरी चलाउने भन्दा त्यो बढी पीडा भयो। संस्थाबाट हामी नासनमा आइदिने किसान बचत सहकारी संस्थाले गर्दा उहाँहरूले त्यति बेला आर्थिक सहयोग नगरेको भए मेरो यो केरा खेती अहिले मेरो श्रीमती र मैले भएर भनौँ न मिलेर गऱ्यौँ। र पहिला खेती गर्दाखेरि आम्दानी त्यति राम्रो हुनुहुन्थ्यो। ती तिन खेती गर्दाखेरि नि बरु वर्षको 1.5-2 लाख रुपियाँ खर्च हुन्थ्यो। अनि त्यहाँबाट एउटा केराको लागि उ गरौँ भन्ने अनि त्यहाँबाट कता के गर्ने भन्दाखेरि लोनको कुरो आयो। अब आफूसँग पैसा नि थिएन र त्यहाँबाट लोनको कुरामा हाम्रो नजिकै रह्यो किसान बचत संस्थाले। त्यहाँ गएर हामीले कुरो राख्यौँ यस्तो यस्तो छ भन्दाखेरि उहाँ सरहरूले के गर्नु हुन्छ तपाईँहरू आँट्नुहोस् किसानहरूको लागि हामी गर्नै यसरी यो स्थापना भएको संस्था हो हामी तपाईँहरूलाई बिना धितो लोन दिन तयारी छौँ भन्नुभयो। र त्यहाँपछि मैले श्रीमतीलाई गर नि त भनेर मैले मेरो श्रीमतीलाई मैले हौसला दिएँ कि र त्यहाँबाट श्रीमतीले यतिको गरेको श्रीमतीले हो र साथसाथै मेरो अब कुखुराहरू छ त्यो संस्थाले नै गर्दाखेरि आज हामी माथि उठ्न पाएको कि। र यदि यो संस्था हुँदैनथ्यो भने अन्यलो परे जस्तो हुन्थ्यो कि जस्तो लाग्छ। तल्लो स्तर निम्न स्तर किसानहरू के अरे माथि उकास्नै अब किसान बचतले गरेको कार्यहरू धेरै सराहनीय छ। हो त्यही प्रेरणाले गर्दाखेरि आज यो ठाउँमा आइपुग्यो हामी। यस संस्थाबाट मैले 1 लाख जति ऋण लिएर व्यापार व्यवसाय बढाएर एकदम प्रगति गरिरहेकी छु। यसले मलाई धेरै सुविधा दिएको छ। ऋण ल्याउनको लागि किसान सहकारीबाट स्वरोजगारको फारम भरेर ऋण ल्याएर यसमा लगानी गरेर राम्रो आम्दानी गरिरहेका छन्। किसान सहकारीबाट मैले 1 लाख पैसा ल्याएर अनि सबै सल्लाह गरेर केरा खेतीतिर हामीले खेतीतिर लाग्यौँ। पहिला त हामीले मकै अनि कोदो लगाउँथ्यौँ आम्दानी देखेन अनि यसैबाट हुन्छ भन्ने हामीले सोचले अहिले हामीले बेच्दा पनि केटाकेटीलाई टिफिन पनि पुगिरहेछ। बेच्न बाहिर बेच्न जाँदा 80-90 बेच्छु घरमा बेच्दाखेरि 60 बेच्छु। कहिले बजारतिर जान पनि पर्दैन घरैमा बिक्छ। अनि अझै पनि लगाउने विचार गरेको छौँ। अझै धेरै लगाएर श्रीमानलाई पनि विदेश नपठाएर घरमै ल्याएर यही खेती गरेर बस्ने सोच छ। सहुलियत ब्याजमा अरूमा भन्दा अरू सहकारीमा भन्दा सहुलियत ब्याजमा मैले चाहिँ त्यहाँ ऋण मलाई ऋण प्रदान भयो किसान सहकारीबाट। त्यसपछि मलाई थप हौसला जाँगर उत्पन्न भयो किनभने मैले होटल व्यवसाय गर्न सुरु गरेको मसँग पैसा नभएको अवस्थामा किसान सहकारी संस्थाले चाहिँ सहुलियत ब्याज दरमा मलाई चाहिँ दिँदाखेरि अत्यन्त खुसी भएर म होटल व्यवसाय सुरु गर्न आएँ। किसानमा पनि दैनिक बचत गरिरहेको छु। मेरो चाहिँ दैनिक बचत मेरो उहाँबाट चाहिँ यो कुना जस्तो ठाउँमा पनि म कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यस्तो ठाउँबाट पनि मेरो लागि मात्रै भने पनि दैनिक बचत उठाउनको लागि यहाँ आउनुहुन्छ। आज किसानले ऋण प्रदान गरेर एउटा सफल व्यावसायिक बनाएको छ। त्यसको लागि म किसानप्रति धेरै धेरै आभारी छु र किसानलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। मैले 1 लाख रुपियाँ म ऋण माग गरेकी थिएँ र मलाई सरले 1 लाख रुपियाँ दिनुभयो। 1 लाख रुपियाँ ल्याएर मैले यो बाख्रालाई किन्ने गरेँ। बाख्रा किनेँ र बाख्रा त्यसैबाट बढाउँदै आइरहेकी छु। गाउँमा त थोरै दिँदाखेरि लिनुहुन्न, मुस्टेको मुस्टे बुझ्नुहुन्छ। अब संस्थाबाट ल्याउँदाखेरि त थोरै अब द 1 लाख ल्याउँदाखेरि 5,000 तिर्ने, म 10,000 तिरेकी छु अनि त्यहाँबाट 10,000 अहिलेको दुईचोटि 5,000 तिरेँ। यस्तै थोरै दिँदाखेरि पनि लिँदाखेरि त खुसी हुन्छ नि, सजिलो त्यताबाट हो नि। ब्याज दर पनि गाउँमा भन्दा त संस्थामै सस्तो हो। विगत 10-12 वर्ष अगाडिबाट किसानसँग हामी जोडियौँ। त्यसपछि हामीलाई चाहिँ एउटा अवसर पायौँ त्यो किसान सहकारी संस्थासँग र अवसर पाउने माध्यमसँग जोडियौँ भन्ने आभास हामीलाई भयो। र हामीले व्यक्तिगत रूपमा पनि त्यहाँबाट लोनहरू निकाल्ने, हाम्रो शैक्षिक क्षेत्रमा हाम्रा बालबच्चालाई लगानी गर्ने हामीले पनि व्यक्तिगत रूपमा काम गर्दै आएका थियौँ भने अहिले यो लघु वित्त कार्यक्रम जुन किसान बचतले सञ्चालन गर्न सुरु गरेपछि हामीले के भयो भने महिलाहरूले एकदमै ठुलो अवसर, जस्तो महिलाहरूले सँग सबै सँग जग्गा जमिन हुँदैन, धितो नराखिकन ऋण प्राप्त गर्न सक्ने अवस्था थिएन।
यहाँ चाहिँ एउटा समूहगत रूपमा चाहिँ हामीले एउटा समूह गठन गरेर एकल महिला महिलाहरू बीच पनि एउटा समूह गठन गरेर किसानले सञ्चालन गरेको लघुबुद्ध कार्यक्रममा हामी आबद्ध भयौँ। हामीलाई लाग्यो अब हामी केही गर्न सक्छौँ। हामीले हिजो जुन सानोतिर काम गर्दै आएका थियौँ त्योभन्दा नि ठुलो एउटा उपलब्धि हासिल गर्ने काम गर्न सक्छौँ, किसानले हामीलाई सहयोग गर्छ भन्ने लागेर हामी अहिले चाहिँ 24-25 चाहिँ हामी समूहमा आबद्ध छौँ। र समूहबाट त्यही 24-25 मध्येबाट हामीले केही महिलाहरूले चाहिँ लोन लिएर अहिले उद्यम केन्द्र पनि हामीले त्यही किसानकै लघुवित्त कार्यक्रम अन्तर्गतबाट हामीले सञ्चालन गरेका छौँ। हाम्रो यो किसान बचत सरकारी संस्थाले तालिम दिनुभएको उहाँहरूले, अनि उहाँहरूले आयोजन गर्नुभएको थियो। यो तालिम चाहिँ हामी गैराकोटमा गएर सिकेका, र यो तालिमले हामीलाई धेरै कुरा अब सिकाएको छ। पहिला चाहिँ कुनै पनि संस्थाले यस्ता तालिमहरू यहाँ गाउँघरमा मतलब यो समूहहरूमा यस्तो तालिमहरू दिनुभएको थिएन, तपाईँहरूले दिनुभयो र उहाँहरूले यो तालिम दिएर हामीलाई चाहिँ एकदमै सरल उसहरू गर्नुपर्छ। हाम्रो आर्थिक अवस्था चाहिँ सुधार भएको छ। यस तालिमले हामीलाई चाहिँ आर्थिक अवस्थामा एकदमै सहयोग पुर्याएको छ। किसान बचत संस्थाले आज हामी महिला दिदीबहिनीहरूलाई एकगठ एकमुठ बनाएर हरेक महिना 12 गते हाम्रो समूहमा गठन गर्नुभएको छ, र त्यसमा हामी हरेक महिनाको 12 गते हामी दिदीबहिनीहरू आफ्नो ड्रेस लगाएर आउने र आफ्नो अनुशासनसित बस्ने र आफ्नो परिचय गर्न सक्ने बनाउनु भएको छ। यसमा उहाँलाई त्यो संस्थालाई म धेरै धेरै धन्यवाद र मेरो समूहको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज फलानाको श्रीमती भनेर छरछिमेकीले मात्र चिन्ने गर्थे भने आज किसान बचतको सदस्य भनेर हामी साराले चिन्ने मौका पाएका छौँ। यसमा पनि धेरै धेरै हामी महिला दिदीबहिनी धेरै खुसी छौँ। मैले यसबाट ऋणको कारोबार गर्न सुरु गरेँ। मैले यस व्यवसाय सुरुवात गरेको हो। यस व्यवसाय सुरुवात गर्दा मेरो हातमा 1 रुपियाँ पनि थिएन कि, 1 रुपियाँ पनि थिएन, र मेरो छोरीलाई फार्मेसी पढाउनु पर्ने थियो। मैले यही व्यवसाय सञ्चालन गर्दै आफ्नो मिहिनेत र परिश्रम गरेपछि हुँदो रहेछ जस्तो लाग्छ, किन भन्दा गर्दै गएपछि ऋणहरू केही चुक्ता गर्दै तिर्दै समयमा नै कसैसित बेइमान भएर बाँच्न नि परेको छैन अहिलेसम्म। तपाईँलाई नमस्कार। मेरो नाम चाहिँ रामकुमारी थापा, मेरो समूहको नाम चाहिँ सङ्गम समूह लेडा हो। किसानै ठिकै लाग्यो, ब्याज नि सस्तो छ अरू संस्थाभन्दा। किसानबाट ऋण खाएर अब मैले व्यवसाय सुरु गरेँ हो। लगातै अब उहाँबाट ऋण खाएपछि हामीले व्यवसायिक रूपमा अब सुरुमा व्यवसाय थालेको त मैले अब यो फेस हाउस मासु र प्लस तरकारी भनेर व्यवसाय थालेँ। त्यसबाट मलाई बिस्तारै अनुभव हुँदै गयो। जस्तै मैले सुरुमा म यहाँ छिर्दाखेरि मैले 50,000 मसँग आफ्नो थियो र लगायतै अब किसानबाट 1 लाख खानाले मैले त्यो 1.5 लाखभित्रै अहिले लगभग तपाईँको यो 3 वर्षभित्र मैले 14-15 लाखको कारोबार गरेँ कि। त्यही यदि मैले किसानबाट त्यति 1 लाख रुपियाँ नखाएको भए सायद चल्न सक्थिनँ होला होइन। किसान ब्याङ्कबाटै त्यति 1 लाख खाएरै अब आफैले गर्दाखेरि नै यति यहाँसम्म पुगेँ। पहिलाको भन्दा त हामीलाई त सेवा सुविधा त कति कति अब चाहिँ यहाँ त गाउँको ब्याङ्क भन्नेमा भएको छ, हामीलाई त असाध्यै राम्रो भएको छ हजुर। बाटो काटेर जान नपर्ने भयो, यहाँ आइएमई पैसा विदेशबाट आएको पैसा लिने, बिजुलीको पैसा बिजुलीको पैसा कार्डहरू बुझाउने, र अरू चाहिँ अब सम्पूर्ण पैसा चाहिँ चाहिएमा चाहिँ तत्कालै 24 घन्टाभित्र पैसा पाइने, चाहिँ सम्पूर्ण चाहिँ तत्कालै ब्याङ्कको जस्तो चाहिँ चल्ती खाता छ भनेदेखि उतिखेर चाहिएको 5 मिनटभित्र गएको पैसा पाइने, यो त असाध्यै त त्योभन्दा अरू ब्याङ्कै सेवा भनेपछि अरू हामी धेरै वर्णन गर्न परेन। अरू संस्थामा भन्दा किसान महिला समूहमा धेरै राम्रो छ। अब यसमा हामीले 1 लाख निकाल्यौँ भने हामीलाई 5,000 दरले 2 वर्ष टाइम पाइयो, पैसा भयो त धेरै तिरे पनि भयो, नहुँदाको दिनमा 5,000 तिरे नि भयो। अब उसमा चाहिँ 1 लाख निकाल्यो भने 10-12 हजार लिइदिन्छन्। अब यहाँ बचत पनि धेरै होइन, 210 रुपियाँ छ, हामीलाई बचत गर्न पनि सजिलो हुन्छ, ब्याज धेरै लाग्दैन, सबै धेरै कुरा राम्रो छ।
20,000 किसान बड़ा लिए गर्दै आउँदा मैले 30,000,000 सम्म पनि ऋण लिएँ। त्यो जुन उद्देश्यलाई भनेर ऋण लियो त्यो फजुल खर्च नगरेर त्यो काममै लगाएर सफलै होस् भन्ने मेरो धारणा हो। हो अमेरिका अस्ट्रेलिया जापानहरू पनि जहाँ पनि छन् साथीहरू, तर त्यहाँ भएर पैसा त प्रशस्त कमिन्छ, तर पनि त्यो पैसा मात्र ठुलो कुरो हो जस्तो मलाई लाग्यो। किन भन्दा घर परिवार बेलुका जहाँ व्यवसाय गऱ्यो भने चाप घर आएर बेलुका हाँसी खुसी खाना खाएर सुत्न आनन्द, त्यो पैसै मात्रै ठुलो कुरो होइन कि, मलाई यही सन्तोष छ। थरी थरी बचतका सुविधा र सेवा, ऋण मिल्छ चाहे जस्तो बिना कुनै बाधा। थरी थरी बचतका सुविधा र सेवा, ऋण मिल्छ चाहे जस्तो बिना कुनै बाधा। नया नया कार्यक्रम छन् गरिब किसानलाई, खुशी भएछौँ हामी सबै सदस्य तपाईँ।